तपाईहरु भगवान भएर हाम्रो अगाडि गर्नु भएको छ त्यसको लागि धन्यवाद यो बेला हामी बाटा पनि भएर जान सक्छौ हो कट्यो है अर्काले दिएको कुराहरू हो होइन यो सिलिन्डरको चाहिँ कसरी हुन्छ यहाँ अब गरेर यो तपाईँले जिम्मा लिनुभयो त्यसो गरेर त सरकारले हेर्न पर्ने हो होइन म भन्छु होइन अहिले कति मान्छेहरू खान नपाएर बिरामी भएको छ होइन सरकारले हेर्न पर्ने तपाईँहरूले हेर्नु भएको छ नि होइन त्यसको लागि हृदयदेखि धन्यवाद छ होइन तपाईँहरूलाई तपाईँहरू भगवान् भएर हाम्रो अगाडि गर्नुभएको छ त्यसको लागि धन्यवाद हृदयदेखि धन्यवाद र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु म तपाईँ गाउँको सिलिन्डर एभाइलेबल भएसम्म त अब मान्छेको ज्यान बाँच्छ जति पनि अब खर्च गरिन्छ त्यो अवस्था तर आज जस्तो तपाईँले हाम्रो नयाँ शैली एलिसाजी सबै यहाँ हुनुहुन्छ होइन प्रश्न हामी सबै मार्फतबाट देखावटी भन्दा पनि त्यो कहाँ पुग्यो भन्नको लागि बाध्य छौँ र यहाँले पनि पक्कै पनि त्यो कुरालाई बुझ्नुहुनेछ अनि यहाँ पुण्यजीको पनि प्रभाव त्यसपछि क्राइम टिभीबाट चाहिँ कुशोकजी त्यसपछि हेडलाइनबाट सञ्जीव रेग्मी साथै पनि मिडियाका साथीहरू पनि हुनुहुन्छ साथीहरू कुशोकजी हाम्रो परम मित्र दयालु र यो मिसनको एक प्रमुख अभियन्ता कुशोकजी आइसक्नु भएको छ र हामीले उहाँको प्रतीक्षा गरेका र यहाँ कुशोकजी र हामीलाई फोन आएको थियो र त्यो आधारमा हामीसँग भएको सिलिन्डर मध्ये एउटा सिलिन्डर हामीले दिएका छौँ र पीडित हजुरआमा भनेर आउनुभएको छ उहाँको अवस्था अत्यन्तै नाजुक भएको र उहाँलाई बचाउनु पर्ने आवश्यकता भएको हुनाले सञ्जीवजी म हामीले सल्लाह गरेर कुशोकजीसँग कुराकानी गरिसकेपछि कुशोकजीले पनि अब सञ्जीवजी तपाईँहरू अगाडि बढ्नुहोस् भन्नुभयो र हामी यहाँ आएका छौँ र यतिखेर सिलिन्डर यहाँ हामीले राखिसकेका छौँ यसपछि हामी पाटन हस्पिटलमा गएर थप जानकारी लिनेछौँ र कुशोकजी उहाँ हुनुहुन्छ आफन्त तपाईँले केही कुरा सोध्नुहुन्छ जस्तो तपाईँले अघि चाहिँ गुनासो गर्नुभयो अब आपत छ भने हामीले रियल उसमा अलिक ज्ञापन गरौँ जस्तो एकदमै आपत अवस्था छ एकदमै आपत छ हस्पिटलमा अक्सिजनै छैन बाहिर अब अक्सिजन पुग्न जाँदा पनि खाली सिलिन्डरहरूको अभावले गर्दाखेरि सिलिन्डर नपाउने सिलिन्डरले नै गरेर मर्ने चरम टाढैबाट जुन छ उहाँको चाहिँ अक्सिजनको मात्रा कति 62-60 अवश्य पनि अब सञ्जीव सर अहिले ढिला नगरौँ होइन अवस्था एकदमै हुन्छ अब हामी आफै स्वयं पनि हेर्छौँ गएर होइन किनभने यस्तो छ कि अहिले धेरै कुराहरू अब के हो कसो हो भन्ने छ धेरैजनाले चाहिँ यत्तिकै स्टकका लागि माग्ने कुरा पनि छ हामीसँग अब धेरै गोदाम पनि होइन हामीले त म्याक्सिमम् एकदम सर्टेन र कसैको जीवन बचोस् भन्नका लागि मात्रै गरे हो तपाईँले त तत्काल फोन गरिसकेपछि ठिक छ हामी पनि हेर्छौँ त्यसलाई चाहिँ पुऱ्याएर मेन बिरामी कहाँ छ पुऱ्याउन सर यो त सञ्जीवनी बुटी हो हामीले जस्तो उहाँको हामीले भेरिफिकेसन चाहिँ कसरी गरिरहेछौँ भन्दाखेरि उहाँले हामीलाई म्यासेन्जरमा प्रेस्क्रिप्सन र बिरामीको फोटो पनि हामीलाई पठाउनु त्यो भएपछि हामीलाई पनि ओहो भने जस्तो लागेर अनि ल तपाईँहरू कति सक्नुहुन्छ चाँडोभन्दा चाँडो आउनुहोस् भनेर उहाँलाई हामीले बोलायौँ उहाँहरू आउनु भएको छ अहिले कुशोकजीले पनि भन्नुभयो अब ढिलो नगरौँ यहाँ बस्दैनौँ हामी लाग्यौँ पाटनतिर जाउँ होइन अहिले त्यहीँ हुनुहुन्छ बिरामी सासुआमा हुनुहुन्छ छिमेकी सासुआमा मेरो भगवती जस्तो अहिले अब एकदमै के एकदमै कन्डिसन नाजुक छ हजुर बुढाबुढी मात्रै हुनुहुन्छ हजुर अनि उहाँको नाजुक पनि छ अनि हामीले सिलिन्डर कति खोजेको पाइन्छ उहाँ रोगीको नाम के हो रोगीको नाम चाहिँ ए हजुर हो जस्तो यहाँले धेरै ठाउँ खोजी कति समयदेखि खोजिरहनु भएको ए हामीले त दिउँसोदेखि खोजेको भेटाउँदै भेटाइएन क्या हजुरहरूलाई धेरै धेरै धन्यवाद है
अरू भन्दा नि ज्यान बचाउनु पाए राम्रो हुन्थ्यो होइन एकदमै हुन्छ अब प्रयास हाम्रो जारी छ होइन यसलाई बरु छिटो छिटो लगेर चाहिँ यो गरौँ अनि कुरा गरौँ हिजो पनि अल्का लग्यौँ अल्कामा पनि भर्ना लिनु भएन किन भर्ना लिएन त खै किन यहाँ सिट खाली छैन बेड खाली छैन भन्नुभयो हजुर अनि त्यहाँबाट यहाँ लिएर यहाँ पनि बेड पनि छैन लैजानुहोस् भन्नुभयो फेरि आज गएर अर्काले दिएको कुराहरू हो होइन यो सिलिन्डरको चाहिँ कसरी हुन्छ यहाँ अब गरेर यो तपाईँले जिम्मा आपत्छ पनि भन्नु यसरी लैजाउँ त ल ओ त्यही त हो नि नजान नजान हामी पनि भित्र जान मिल्दैन है त्यही त अब यो रिक्स अब यो बेला हामी बाटो पनि भएर जान सक्छ हो समस्या त्यो दर्शक पनि आज हामी ठ्याक्कै पाटन अस्पतालमा छौँ र भर्खर मात्रै एउटा सिलिन्डर चाहिँ यहाँ एकदमै आपत परेको अवस्थामा हामीले हस्तान्तरण गरेका छौँ र धेरैजनालाई लाग्न सक्छ आखिर के हो कस्तो हो के भयो र ती सिलिन्डरहरू ल्याइएको थियो कहाँ पुग्यो र कतै व्यापार त गरिएन भन्ने लाग्न सक्छ त्यो कारणले गर्दा हामी स्वयं पीडित पक्षसँग प्रश्न गराउन चाहन्छौँ र सञ्जीव सर हुनुहुन्छ पुण्यजी लगायत हाम्रो एचबीजी हाम्रो नयाँ शैली एलिसाजी सबै यहाँ हुनुहुन्छ होइन प्रश्न हामी सबै मार्फतबाट यो देखावटी भन्दा पनि यो कहाँ पुग्यो भन्नको लागि बाध्य छौँ र यहाँहरूले पनि पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ जस्तो अहिले अब हजुरले मलाई फोन गर्नु एकदमै आपत्तिजनक छ हामी धेरै ठाउँ सिलिन्डर खोज्यौँ भनेर फोन गर्नुभयो अनि अक्सिजनका लागि एकदमै तपाईँ पर्खिएको अवस्था हो भन्ने गुनासो गर्नुभयो जस्तो अहिले तपाईँ कहाँ हामीले सिलिन्डर तपाईँहरूकै साथमा आएर चाहिँ यहाँसम्म पाटन अस्पतालसम्म केही भन्न चाहन्छु हजुर सर अब पैसा भएर पनि अब एउटा अक्सिजन किन्न नसक्नु पाइने रहेछ होइन तपाईँको अब थुप्रो ठाउँमा घुमियो डिपोजिटै छोड्छु भन्दा पनि तपाईँको सिलिन्डर पाइएन अब कता कताबाट अब तपाईँहरूको नम्बर पाएँ नम्बर पाएर अब कन्ट्याक्ट गर्दा सिलिन्डर पाइयो अब ज्यान बचिया छ अब होइन धेरै राम्रो अब राम्रो होस् जस्तो अहिले कन्डिसन के छ बिरामी अब क्रिटिकलै छ होइन मेन त अक्सिजनको मात्रै कमी हो अब त्यही अब अक्सिजनको मात्र कमी भयो डक्टरले अर्जेन्ट अर्जेन्ट अक्सिजन मिलाउनु भयो अब हस्पिटलले पनि अहिले मिलाउन सक्ने अवस्था नरहेछ होइन जस्तो तपाईँले विभिन्न ठाउँमा पैसा ल्याएर दौडिनुभयो तर पैसाले पनि काम गरेन भन्न खोज्नुभयो है कतिसम्म डिपोजिट गर्न खोज्नुभएको थियो कि तपाईँको अब सिलिन्डर एभाइलेबल भएसम्म त अब मान्छेको ज्यान बाँच्छ जति पनि अब खर्च गरिन्छ त्यो अवस्था तर आज जस्तो तपाईँले त जीव ज्यान लगाएर भएको आर्थिक जति सकिन्छ हामी लगाउँछौँ भन्ने अवस्थामा हुनुहुन्थ्यो आफ्नो आफन्तका लागि हजुर तर हामीले तपाईँसँग फ्रीमा कुनै पनि एक रुपियाँ नलिएर तपाईँलाई अहिले सिलिन्डर दिएका छौँ होइन जीवन त्यो सिलिन्डर भर्दा त्यो ल्याउँदा लगायतका कुराहरू हामीले लगाइदिएका छौँ होइन अरूलाई लाग्न सक्छ कतै चाहिँ उहाँहरूले व्यापार गर्नुभएको थियो मिडिया कर्मीहरू र अभियन्ता भनेर हिँड्नु गर्नुभएको थियो सबै एउटा टिम बनाउनु भएको थियो मिडिया कर्मी र पुण्यजी सञ्जीव सर लगायत राधेजी लगायतले चाहिँ त्यो चाहिँ प्रष्ट गरिदिनुहोस् कुनै हामीलाई पैसा त दिनुभएको छैन नि तपाईँ छैन छैन सर मैले अब फोन गरेँ अब सबै मान्छेहरूले अब आफ्नो मान्छेलाई मात्र दिने होला भन्ने सोच हुन्थ्यो होइन आफ्नो मात्र मेन पावर अब न त तपाईँहरूको चिन्जान त बेग्लै चिन्जान छैन नि त मैले पनि अब राधे सरको नम्बरबाट थाहा पाएर तपाईँहरूलाई कन्ट्याक्ट गर्ने बित्तिकै त अब सिलिन्डर मिल्यो ग्यास मिल्यो त्यो अब धेरै ठुलो कुरो यो निशुल्क मिल्यो निशुल्क मिल्यो राम्रो भयो होइन एकदमै ख्याल गर्नुहोला र यो सिलिन्डर चाहिँ अर्को व्यक्तिको हो होइन जसले चाहिँ सुन बनाउँदा बनाउँदै सुनको काम गर्नुहुन्छ भने त्यो काम गर्दा गर्दै पनि उहाँले दिनुभएको छ है र यो भित्रको ग्यासको अति आवश्यक कुरा भयो र अन्य त्यो सिलिन्डर चाहिँ सुरक्षित राखिदिनु होला यहाँको जिम्मेवारी हो है त्यो हामीले चाहिँ भोलि बुझाउनुपर्छ फेरि त्यो हजुर त्यसको काम आइसकेपछि म हजुरलाई रिटर्न एकदमै होइन तपाईँको बिरामी जीवित राख्छौँ जतिसम्म तपाईँलाई ग्यास चाहिन्छ हामी रिफिल पनि गरिदिन्छौँ र हामी होइन कुशलबजी तपाईँको बेडमा जो विसङ्ख्यजी हुनुहुन्छ म प्रार्थना गर्छु उहाँको स्वास्थ्य लाभको लागि हामी गर्छौँ उहाँको ज्यान हामी बचाउँछौँ अक्सिजन जति चाहिन्छ चिन्ता नगर्नुहोस् हामी दिलाउँछौँ
र उहाँको ज्यान बचाएर मात्रै हामी चयनको निन्द्रा सुत्छौँ तर उहाँको ज्यान बाँचिसकेपछि सही सलामत एक सुका हामी लिँदैनौँ बरु ढुवानी खर्च पनि तपाईँले बिहोर्नु पर्दैन हामी सबै गर्छौँ तर त्यो अक्सिजन सिलिन्डर अर्को बिरामी जोगाउनु पर्ने हुनाले हामीलाई सही सलामत फिर्ता गरिदिनु होला तपाईँको आफ्नो बिरामी ठिक भइसकेपछि तपाईँ हामी सबै लागेर चाहिँ अन्य बिरामी चाहिँ बचाउनु बचाउनु है एकदमै पुष्पजीलाई र पुण्य गौतमजी यहाँ सञ्जीवलाई सञ्जीव सरलाई मेरो हृदयदेखि धन्यवाद छ होइन तपाईँहरूले यति सहयोग गर्नुभयो होइन मेरो मान्छेको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन हजुरहरूले सहयोग गर्नुभएको विशेष गरेर त सरकारले हेर्नुपर्ने हो होइन म भन्छु होइन अहिले कति मान्छेहरू खान नपाएर बिरामी भएको छ होइन सरकारले हेर्नुपर्ने तपाईँहरूले हेर्नु भएको छ नि होइन त्यसको लागि हृदयदेखि धन्यवाद छ होइन तपाईँहरूलाई तपाईँहरू भगवान् भएर हाम्रो अगाडि उभो गर्नुभएको छ त्यसको लागि धन्यवाद हृदयदेखि धन्यवाद र तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु म अवश्य पनि आफ्नो ख्याल गर्नुहोला एकदम यो अवस्थामा तपाईँहरूलाई जति पीडाहरूलाई पक्कै पनि भएको छैन भएको छ नि कतिलाई पीडा भएको छ होइन पैसा भएर पनि मान्छे खान नपाएछन् होइन पैसा भएर पनि उपचार गर्नु पाएको छैनन् होइन फेरि अहिले के भइरहेछ भने सोचपोस गर्नुपर्ने के जहाँ पनि के सोचपोस गर्नुपर्ने यो परिस्थिति चाहिँ कहिले हट्छ हाम्रो नेपालमा होइन म चाहिँ त्यो सोच्छु होइन म चाहिँ आफू मात्रै खाएर होइन अरूले पनि खाउन् भन्ने सोध्छु क्या त्यो सोच छ कि मेरोमा चाहिँ अरूले पनि तर अहिले चाहिँ कस्तो पुँजीपातीहरूको मात्रै रात चलेछ के अब मान्छे आफ्नो भयो मान्छे जहाँ पनि भर्ना लिने रहेछ होइन मैले बुझेको मैले पनि दुई चार ठाउँमा बुझ्छु होइन मैले पनि मान्छे भयो भने चाहिँ भर्ना लिने उ गर्ने होइन अब मान्छे भएनपछि नि एकदम भर्ना लिन नि गाह्रो उपचार गर्न नि गाह्रो यस्तो भयो भने त नेपाल कहिले हामी पनि बिहानदेखि पुष्पजी म सञ्जीवजी खाई नखाई भोक भोकै तपाईँको रोगी तपाईँको आफन्त बचाउनको निम्ति यहाँ आएका छौँ र तपाईँको आशीर्वाद हामीलाई लाग्ने छ तपाईँहरूको माया प्रेम सद्भाव भए पुग्छ र सञ्जीवजीले अब केही कुरा राख्नु सञ्जीव सर जस्तो अब उहाँहरूको पीडा त तपाईँले हेर्नुभएको छैन साँच्चीकै अब यो हाम्रो काम त होइन उहाँहरूले भने जस्तो राज्य सरकारले हेर्नुपर्ने काम सरकारले हेर्नुपर्ने आज चाहिँ जस्तो उहाँहरूको पीडा हेर्दा हेर्दै र हामीलाई दयालु मनकारी मनहरूले चाहिँ ल यो व्यवस्थित गरिदिनुहोस् भनेर विश्वासको जिम्मेवारी जसले दिनुभयो विश्वास गरेर जिम्मेवारी दिनुभयो के भन्न चाहनुहुन्छ अहिलेको अवस्थालाई होइन पुष्पजी यो एउटा दुःखद कुरा हो र यथार्थ तितो कुरा पनि हो अहिले भर्खरै उहाँ नै यसको साँच्चै हुनुहुन्छ कि आफ्नो मान्छे भयो सोर्स फोर्स भयो भने चाहिँ एडमिसन हुने एडमिट गर्ने अस्पतालले यदि त्यो भएन भनेदेखि चाहिँ रफु चक्कर काटिरहनु पर्ने र कतिपय सङ्क्रमितहरूले चाहिँ घुम्दा घुम्दै पनि प्राण त्याग गरेका मृत्युवरण गरेको अवस्था पनि तपाईँ हामीले चाहिँ समाचारमा हेरिरहेका छौँ अब अहिले अक्सिजनकै कुरा गरौँ अहिले सुन्नमा आउँछ र हामीले यो अभियानमा हामीले दर्शकवृन्दलाई हामीले पहिला पनि भनेका थियौँ फेरि पनि हामी अठोट गर्छौँ अस्पतालमा पनि अब हामी चेकमा जानुपर्छ चेक जान जानुपर्छ किनभने यो अक्सिजन त हाम्रो एउटा अभियान भइ नै हाल्यो एकजना बिरामी एउटा अक्सिजनको सिलिन्डर भनिरहेछौँ हामीले अब यो यस किसिमको चेक जाँच पनि हामी गर्छौँ अस्पतालमा र सँगसँगै अस्पताल मात्रै नभएर जहाँ सिलिन्डर चाहिँ अक्सिजन सिलिन्डर भरिन्छ त्यहाँबाट कुन हस्पिटलमा कति र कसका लागि कतिवटा सिलिन्डर त्यहाँबाट त्यसको तथ्याङ्क पनि हामी निकाल्नेछौँ र अस्पतालको यो खालको अवस्थालाई पनि हामी ध्यानमा राख्नेछौँ सँगसँगै हामीले जसलाई दियौँ उहाँहरूको बारेमा पनि फलोअप गर्छौँ होइन कस्तो सुधार भइरहेको पनि र हामीले जहाँ जति सहयोग गरेका छौँ उहाँहरूको स्वास्थ्य सुधार कसरी हुन्छ हामीले गरेका सहयोग र सपोर्टले चाहिँ उहाँहरूलाई कतिको स्वास्थ्य सुधार उन्मुख हुनलाई कस्तो परिणाम आयो भन्ने कुरा कस्तो खालको परिणाम आउँछ त्यो पनि हामी फलो गर्नेछौँ पुष्पजी पुण्यजी होइन हामी सबैजना टिम र अहिले जुन उहाँले एउटा जुन कुराहरू भन्नुभयो कि उहाँले आफ्नो अनुभवको कुरा भन्नुभयो कि सोर्स फोर्स हुँदाखेरि चाहिँ अस्पतालमा एडमिसन हुने एडमिट गर्ने नभए नहुने यो कुरामा चाहिँ हामीले तदारूपताका साथ पुण्यजी हामी अगाडि बढ्छौँ र अहिले सरकारका कुनै पनि सम्बन्धित निकायले हेरिरहनु भएको छ भने यो कुरालाई ध्यानमा दिनुहोस् आज मुलुकमा कुन अवस्थाबाट आज मुलुक गुज्रिरहेको छ तपाईँहरू कहाँ हुनुहुन्छ सर्वोच्च अदालतले पनि आदेश दिइसक्यो 7 दिनको अल्टिमेटम दिएको छ सर्वोच्च अदालतले त्यस कारणले गर्दा त्यो कुरालाई ध्यानमा राखेर चाँडोभन्दा चाँडो सम्बन्धित निकाय र सरकारले पनि यसमा ध्यान दिनेछ भनेर हामी आशा गरौँ विश्वासै गरौँ त गाह्रै होला र कम्तीमा आशा त गर्नै पर्यो तर अदालतले पनि यो चाहिँ भनिसक्यो अब कुशव सर मलाई जहाँसम्म लाग्छ यो 12-14 हजारदेखि 18 हजार सिलिन्डर भनिएको छ हामी चाहिँ त्यसै मक्क पर्दा रहेछौँ
तर एउटा कोरोना रोगीको लागि कोभिड 19 को रोगीको अक्सिजन लेभल कम हुनेबित्तिकै एक दिनमा एउटा सिलिन्डर हामीले जुन जम्बो सिलिन्डर ल्यायौ नि त्यो सिलिन्डर सबैभन्दा ठूलो सिलिन्डर मानिन्छ जहाँ 50 लिटर सम्म अट्छ त्यो चान्चुने सिलिन्डर हामीले ल्याएका छैनौ र आज पनि हामी भन्न चाहन्छौ हामीसँग तीनवटा सिलिन्डर अझै छ यो भिडियो गरिन्जेल र यहाँहरू यसैगरी जसरी उहाँहरू आउनुभयो त्यसैगरी प्रमाण सहित आफ्नो आफन्तको कागजपत्र डकुमेन्ट अथवा बिरामीको फोटो लिएर आउनुभयो र हामीलाई त्यो कुरो डाक्टर साहबसँग कुरा गर्दा चित्त बुझ्यो भने हामी हस्पिटल जसरी अहिले हामी सिफलबाट पाटन हस्पिटलसम्म ढुवानी पनि आफैले गरिदिएर यहाँ आएका छौँ नि त्यसै गरी सम्पूर्ण सेवा हामी दिनेछौँ र अर्को कुरो के भने केवल 18,000 सिलिन्डरले पुग्ने अवस्था मैले देखेको छैन व्यापक सिलिन्डर चाहिन्छ र त्यसको निम्ति तपाईँको एउटा कन्सेप्ट छ कि लुकाएर राखेको सिलिन्डरहरू छापा हान्नै पर्छ र राज्यको ध्यानाकर्षण हामी यसमा गर्न चाहन्छौँ उहाँले आशीर्वचन बोल्नु भएको छ यो हाम्रो लागि लाख हो हामीलाई भगवान्को उपमा दिनुभयो हामी त्यसको लागि लायक त छैनौँ तर पनि कुशलबजी म हाम्रो सञ्जीव सर हामीले हर समय प्रयत्न गर्नेछौँ आज हामीसँग तिन चारवटा छ त के छ भोलि हामीसँग तपाईँहरूले माया गरेर तपाईँहरूसँग भएको सिलिन्डर हामीलाई दिनुभयो भने आदरणीय साथीहरू हामी त्यसको पुरापुर सदुपयोग गर्नेछौँ अवश्य पनि एकदम हुन्छ ख्याल गर्नुहोला है र हामी निरन्तर फलोअप गरिरहने छौँ कुनै अन्य समस्या भएमा पनि सम्पर्क के अन्तिममा के कुरा राख्न भन्नु अन्तिममा के भन्नु हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन अब सरकारले गर्न नसकेको काम होइन हजुरहरूले तपाईँको अब हामी ग्यासहरू रिफिल गर्न पनि गयौँ होइन अब कहीँ ग्यास रिफिल नगरिदिने अक्सिजन रिफिल नगरिदिने पैसा हुँदा हुँदा पनि यहाँ ट्रिटमेन्ट नहुने यो अवस्थामा छ एकदमै अब धेरै दुःखमा छ हजुर हुन्छ अहिले एकदमै तपाईँहरूको अवस्था एकदमै आपत्तिजनक छ केयर गर्नुहोला र हामी कन्ट्याक्टमै रहन्छौँ है निरन्तर उहाँलाई ठिक भएको हेर्न पाउँ हजुर मेरो भनाइ चाहिँ यही हो सबभन्दा राज्यलाई नै म दोष दिन्छु क्या गरिब जनताहरू खान पाएन होइन त्यसको लागि कसले हेर्ने त यहाँ भोक भोकै भइरहेको छ नि त त्यो चाहिँ राज्यले हेर्नुपर्ने मेरो भनाइ चाहिँ क्या अनि जो चाहिँ गरिब चाहिँ के मर्ने त सबै उपचार नपाएर मान्छे त मान्छे हो नि गरिब पनि मान्छे हो धनी पनि मान्छे हो मैले चाहिँ यसरी हेर्छु क्या मान्छे त मान्छे हो उपचार पाउनु पर्यो बाँच्नु पर्यो होइन हामीले जसरी नि शुल्क तपाईँहरूलाई उपलब्ध गराएका छौँ कुनै शुल्क डलिकन र हामी आशा गर्छौँ कि तपाईँहरूको बिरामी बाँचिसकेपछि एकचोटि हामी भिडियो गर्नेछौँ अवश्य हुन्छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको टिममा एकजना हुनुहुन्थ्यो है एकजना को राधेजी उहाँको बारेमा के भन्नु अहिले राधेजी चाहिँ आउन सक्नु भएको छैन उहाँ अब अन्य खाली सिलिन्डरहरू चाहिँ खोज तलासमा हुनुहुन्छ र विशेष गरी चाहिँ उहाँहरूको बिरामीहरू ठिक भएको चाहिँ हामी सबैले हेर्ने चाहना छ र तपाईँ हामीले त्यसलाई चाहिँ निरन्तर फलोअप गर्नेछौँ अन्य कुरा चाहिँ अब को अपडेट्समा के कस्तो हुन्छ पचाइसकेपछि हामी एउटा इन्टरभ्यू पनि गर्छौँ धन्यवाद हजुरहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद